नमस्कार जनवली अनलाइन टिभीमा स्वागत छ म गीता कटुवाल। तीन पटक प्रधानमन्त्री र एक पटक मन्त्री परिषद उपाध्यक्ष भएका कीर्तिनिधि विष्टको गजबको इतिहास छ। 2023 असार 25 गते सिंह दरबारमा आगलागी भएपछि उनले नैतिकताको आधारमा पदबाट राजीनामा दिएका थिए। पहिलो पटक 2025 सालमा प्रधानमन्त्री हुँदा विष्टको उमेर 40 वर्षको थियो। दरबारसँग निकै निकट मानिने विष्ट 2028 सालमा दोस्रो पल्ट प्रधानमन्त्री भएका थिए भने 2034 सालमा तेस्रो पल्ट प्रधानमन्त्री भए। 2036 सालमा राजा वीरेन्द्रले जनमत संग्रहको घोषणा गर्दा उनी नै प्रधानमन्त्री थिए, तर निर्वाचन गराउने समयमा उनलाई हटाएर श्रीबहादुर थापालाई प्रधानमन्त्री बनाएको थियो। उनलाई चीन निकट भनेर आरोप लगाउने गरिन्थ्यो, तर उनले यो कुरा सधैँ अस्वीकार गर्दै आएका थिए। उनी प्रधानमन्त्रीबाट हटेपछि उपचारका क्रममा भारत जाँदा तत्कालीन भारतीय प्रधानमन्त्री इन्दिरा गान्धी उनलाई भेट्न नयाँ दिल्ली स्थित नेपाली दूतावासमै आएकी थिइन्। शान्तिपूर्ण जीवन जिउने नैतिकवान नेताको छवि बनाएका कारण उनी धेरैका प्रिय थिए। 2046 सालमा नेपालमा प्रजातन्त्र आएपछि उनीमाथि लामो समय निष्क्रिय रहे। 2061 सालमा तत्कालीन राजा ज्ञानेन्द्रले शासन आफ्नो हातमा लिएपछि उनलाई मन्त्री परिषदको उपाध्यक्ष बनाएका थिए। उनको स्वास्थ्य अवस्था असाध्यै गलेसँगै उनले आफ्नो निधनबारे बाहिर धेरै प्रचारबाजी नगर्ने परिवारलाई भनेका थिए। उनले आफूलाई राजकीय सम्मान नदिनु भन्ने इच्छा पनि व्यक्त गरेका थिए। प्रधानमन्त्रीका रूपमा उनले गरेका केही कामहरूको आज पर्यन्त चर्चा हुने गरेको छ। विशेष गरी विक्रम सम् 2008 नेपालमा बस्दै आएको भारतीय सैन्य फौजलाई 18 वर्षपछि फर्काउन सफल भएकैले उनलाई धेरैले राष्ट्रवादी प्रधानमन्त्रीका रूपमा चित्रित गर्छन्। त्यस्तै 2008 पुसमा केआई सिंहको विद्रोह पछि त तत्कालीन यातायात मन्त्री भद्रकाली मिश्रले मन्त्री परिषद बैठकमा काठमाडौँको सुरक्षार्थ ट्याङ्क सहितको भारतीय सेना झिकाउनु पर्ने लिखित प्रस्ताव नै राखे। यस प्रस्तावले मार्तिका प्रसाद कोइराला नेतृत्वको 14 सदस्यीय मन्त्री परिषद विवाद उत्पन्न भयो। विवाद सुल्झाउन सिंहको मन्त्री परिषद हेलिकप्टर चार्टर गरी दिल्ली पुग्यो। अन्तत सो प्रस्ताव परिमार्जित रूपमा पारित भयो। त्यसैका आधारमा नेपाली सेनालाई तालिम दिलाउन र नेपालको उत्तरी सीमामा भारतको सुरक्षा चेकपोस्ट राख्न भारतीय सैनिक मिसन झिकाइएको थियो। राजधानी काठमाडौँलाई आधार बनाएर त्यो भारतीय फौज नेपालको उत्तरी सीमामा परिचालित भयो। सिन तिब्बतको नेपालसँग जोडिएको उत्तरी सिमानामा 16 चौकी स्थापना गरेको थियो भारतीय फौजले। त्यसमार्फत भारतले अमेरिकाको समेत सहयोगमा चीन विरुद्ध सुराकी गर्थ्यो। सन् 1962 चीन भारत युद्धका त त्यसरी उत्तरी सीमामा तैनात भारतीय फौजको सक्रियता उद्वेग लाग्दो थियो। पूर्व प्रधानमन्त्री कीर्तिनिधि विष्टले भनेका थिए, बेला बखत ती भारतीय फौज काठमाडौँ सडकमा फौजी पोसाकमै घुम्थे। प्रधानमन्त्री विष्टकै पालामा नेपालले भारतले मन नपराउने एउटा निर्णय गर्थ्यो। चीनसँग जोडिएका नेपालका विभिन्न सुर स्थानमा राखिएका भारतीय सैन्य चौकीहरू हटाएर ती चौकीहरू 2008 सालदेखि नेपालमा स्थापना गरिएका थिए। सिनिया पक्षले ती चौकीका बारेमा व्यापक र असन्तुष्टि जाहेर गर्दै आएको थियो। मेरै प्रधानमन्त्री कालमा ती चौकीहरू हटाउने निर्णय गरिएको हो, तत्कालीन प्रधानमन्त्री कीर्तिनिधि विष्टले भनेका थिए। भारतीय सुरक्षा फौजको उपस्थितिले एकातिर नेपालको सार्वभौम सत्तामाथि आँच पुर्याइरहेको थियो भने अर्कोतर्फ अर्को छिमेकी मुलुक चीनलाई चिडाउने काम गरिरहेको थियो। त्यस्तै अन्तरिम राणा प्रधानमन्त्री मोहन शमशेरलाई दबाबमा पारेर गरिएको 1950 र त्यसैकै विस्तार रूप र राजा महेन्द्रका पालामा भएको 1965 सन्धि व्यवहारमा खारेज भइसके पनि भारतले बेला बखत ती सन्धिको हवाला दिएर नेपाललाई तर्साउने गरेको सार्वजनिक अभिव्यक्ति
दिएका थिए विष्टले। 1965 को सन्धिमा नेपाललाई आवश्यक पर्ने हात हतियार भारतले उपलब्ध गराउने र अर्को मुलुकबाट हतियार ल्याउनु परे भारत सरकारले अनुमति लिनुपर्ने प्रावधान थियो। ती सन्धिहरू व्यावहारिक रूपमा उहिले खारेज भइसकेका छन्। आफ्नो प्रधानमन्त्रीत्वमा ती सन्धिहरू खारेज भइसकेको सार्वजनिक अभिव्यक्ति दिँदै विष्टले भनेका थिए, भारतले कागजी बाघ देखाएर तर्साइरहेको छ र नेपालका नेताहरू त्यत्तिकै तर्सिरहेका छन्। भारतलाई चिन्ता कृतिनिधि थियो, अहिले त्यसको दोब्बर प्रधानमन्त्री केपी ओलीको छ, किनकि उनले पनि देशका लागि भारतलाई धक्का पुग्ने गरी अडान राखिरहेका छन्। त्यस्तै तत्कालीन राजा वीरेन्द्रको सन् 1974 चीन भ्रमणका क्रममा तत्कालीन चिनिया प्रधानमन्त्री साउ एनलाईले खम्पा विद्रोहप्रति गम्भीर चासो देखाएका थिए। चीनबाट फर्के लगत्तै वीरेन्द्रले तत्कालीन प्रधानमन्त्री कीर्तिनिधि विष्ट तथा सुरक्षा सम्बद्ध अधिकारीहरूलाई अराए, जुनसुकै परिस्थितिमा पनि आगामी वर्ष हुने मेरो राज्य विषयक अगावै खम्बा विद्रोहको अन्त्य हुनुपर्छ। 2031 फागुनमा वीरेन्द्रको राज्य विषयक हुँदै थियो। तिब्बतलाई स्वतन्त्र बनाउने भन्दै करिब एक दशकदेखि नेपालको हिमाली भूभागमा खम्बा विद्रोह चलिरहेको थियो, जसलाई अमेरिकी बाह्य गुप्तचर संस्था CIA ले सघाइरहेको थियो। कीर्तिनिधि विष्टले थालेको खम्पा विद्रोह दबाउने अभियान करिब एक वर्षपछि सफल भयो, तर त्यति बेला उनी प्रधानमन्त्रीबाट हटिसकेका थिए। यसरी सन् 1960 सुरु भएको खम्पा विद्रोह 14 वर्षदेखि 1974 सेप्टेम्बर 15 9231 भदौ 300 यसको अन्त्य भएको थियो। दर्शकबिन, तपाईँहरूलाई आजको जानकारी कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र यस्तै फरक जानकारीको लागि हाम्रो जनमली अनलाइन टिभीलाई सब्सक्राइब गर्नुहोला। धन्यवाद। Thank you.